मैले सबैसँग सहमति गरेर चाहिँ यो प्रधानमन्त्री भएको बेला एउटा अध्यादेश गोविन्द केसीले दसौँ दिन भएको थियो उहाँले अनसन गरेको, उहाँलाई बोलाएर मैले भन्छु उहाँ साथीलाई बोला उहाँले मान्छे खटाएर ल भन्नुहोस् कसरी मिलाउने भनेर मैले उहाँसित सल्लाह गरेरै मैले त्यो अध्यादेश मैले पास गरेको अध्यादेश ऐन पास गरेको हो। त्यो अध्यादेश विधेयकलाई आज चाहिँ नल्याएर आफ्नो मन परेसँग अहिले चाहिँ सारा यो चाहिँ भ्रष्टाचार गर्नका लागि तथा कथित प्राइभेट कलेजहरूलाई दिनका लागि त्यो चाहिँ गर्नका लागि चाहिँ त्यो सारा पैसा उठाउँदै खाने गरेका छन् यिनीहरूले। त्यस कारण चाहिँ यो जो गरेको छ यो कुनै पनि हालतमा हामीले चाहिँ हाम्रो चाहिँ उपलब्ध सम्पूर्ण सहमतिले गरी ल्याएको चाहिँ अध्यादेश विधेयक हो, त्यसलाई नै विधेयकको रूपमा ल्याएर चाहिँ जबसम्म पास हुँदैन तबसम्म हामीले चाहिँ यो छोड्नु हुँदैन।